हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स तपाई पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि आगामी दिनहरुमा तपाईले अनलाइन बिजनेस सम्बन्धी बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट लगायत क्रिप्टोकरेन्सी ट्रेडिङ हरूको भिडियो प्राप्त गर्नु हुनेछ। साथै तपाईले टेक्नोलोजी टिप्स अनि ट्रिक्सहरु पनि प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो म सुरु गर्न गइरहेको छु। अनि विशेष गरी आज तपाईको माझमा तीनटा वेबसाइट तपाईको माझमा ल्याएको छु। एउटा तपाईको माझमा त्यो स्क्याम भएको छ, एउटाको पेमेन्ट प्रुफ र एउटाको यो तपाईले अहिले देखिराख्नु भएको छ। यसको तपाईले बिटकोइन माइनिङ फ्री माइनिङ गर्न सक्नुहुनेछ। तपाईले यसमा तपाईलाई 100 गिगाहर्ज फ्रीमा दिनेछ। म यसमा डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यसबाट तपाई जोइनिङ हो भने तपाईले 100 गिगाहर्ज पावर पाउनुहुनेछ र तपाईले बिटकोइन माइनिङ गर्न सक्नुहुन्छ फ्रीमा। मैले रजिस्ट्रेसनमा मैले थिचिरहेको छु। यसमा केही पनि छैन रजिस्ट्रेसन गर्नको लागि। जस्ट युजर नेम हाल्नुहोला, इमेल एड्रेस हाल्नुहोस्, पासवर्ड हाल्नुहोस्, बिटकोइनको तपाई बिटकोइनको एड्रेस हाल्नुहोस्, कन्फर्म गर्नुहोस्, तपाईको आईडी बनिसकेको हुनेछ र म लगइन गर्नेछु। र विशेष गरी तपाईले हाम्रो युट्युब च्यानलद्वारा चाहिँ बाइनरी ट्रेडको भिडियो प्राप्त गरिसक्नु भएको छ, तपाईले हेर्न सक्नुहुन्छ र आगामी दिनमा तपाईले अझै पनि अन्य भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ। एडभान्स लेभलको भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ। तपाईसँग स्किल छ, तपाईसँग एजुकेसन छ भने त्यस प्रकारको भिडियो पनि प्राप्त गर्न सक्नुहुनेछ। र विशेष म यहाँनिर चाहिँ लगइन गर्नेछु र सम्पूर्ण महानुभावहरुले हामीलाई जति पनि माया गरिरहनु भएको छ उहाँलाई धन्यवाद दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष यहाँनिर क्याप्चा फिल गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले चाहिँ तपाईहरुको माझमा क्रिप्टोकरेन्सी जति पनि अनलाइनमा अर्निङ गर्न सकिन्छ त्यो अर्निङ गर्ने हरेक कुराहरु चाहिँ तपाईमा अर्न गरेर कमाएर त्यसलाई चाहिँ एकट्ठा गर्ने कुरामा तपाईहरुलाई जोड दिइरहेको छु। त्यो तपाईलाई भविष्यमा काम लाग्नेछ भन्दै अनि अगाडि बढ्न चाहन्छु। यहाँ म यस तपाईले देख्नुहुन्छ slickbit.net हेर्नु भइरहेको छ। यस डिस्क्रिप्सन लिंक छ, त्यसबाट जोइनिङ हुन सक्नुहुन्छ। हेर्नुस्, मैले यहाँनिर लगइन गर्नुबित्तिकै तपाईले यहाँ हेरिसक्नु भएको छ 17 सतोसी यहाँनिर माइनिङ भइसकेको छ। यो फ्री तपाईलाई 100 गिगाहर्ज पावर पाउनु भएको छ र तपाईले केही गर्नु पर्दैन। जस्ट लगइन गर्नुबित्तिकै तपाईले माइनिङ सुरु भइहाल्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यसको पावरहरु बाइ पनि गर्न सक्नुहुन्छ, तर म तपाईलाई भन्छु यसमा बाइ नगर्नु होला, नकिन्नु होला। यसमा फ्रीमा पनि अर्निङ गर्न सकिन्छ। पर आवर्स तपाईले 82 सतोसी प्राप्त गर्न सक्नुहुन्छ विदाउट वर्क। अनि पर मन्थ तपाईले 1976 तपाईले यसमा सतोसी प्राप्त गर्न सक्नुहुन्छ भने मन्थली तपाईँ 50,000 भन्दा एबभ तपाईले यसमा सतोसी प्राप्त गर्न सक्नुहुन्छ। र विड्रलको प्रोसेस पनि कसरी गर्नुपर्छ भने त्यो पनि तपाईलाई म बताउने छु। र पुरा भिडियो हेर्नु होला अनि मात्रै यसको पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अनि यसको यहाँ लेभल 3 सम्म प्लानिङहरु छ। अनि तपाईले यसमा शेयर गर्नु भने तपाईको फ्रेन्डहरुले पनि यसबाट कमाइ गर्न सक्नुहुनेछ र तपाईको साथीहरुले कमाइ गरे बापत तपाईहरुलाई पनि के फाइदा हुनेछ। र म ड्याशबोर्डमा जान्छु। ड्याशबोर्डमा गइसकेपछि ड्याशबोर्डमा तपाईहरुलाई सम्पूर्ण कुरा देखाउँछु। यहाँनिर यसको अप्सनहरु के छ भन्ने कुराहरुमा तपाईलाई सम्पूर्णको जानकारी गराउँछु। यहाँ तपाईले अघि नै भनिसकेछ बाइ प्लान पनि बाइ गर्न सक्नुहुनेछ, कुन प्लान छ अनि प्रॉफिट त्यसको कति आउँछ त्यो सम्पूर्ण कुरा देख्न सक्नुहुनेछ। र म यहाँ अप्सनमा तपाईलाई दिन्छु। ड्याशबोर्डमा म गएको थिए अनि तपाईले परचेज प्लान गर्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ, साथीहरुलाई रेफर गर्न सक्नुहुन्छ। रेफरमा क्लिक गरिसके मैले अनि रेफर तपाईले रेफर साथीहरुलाई यस तपाईले लिंक यो तलको हेर्न सक्नुहुन्छ। त्यो दुईटा कोठामा यो तपाईले वेबसाइट उदि हाल्न सक्नुहुन्छ, त्यसबाट पनि तपाईलाई फाइदा हुनेछ। यो दुईटा वेबसाइटमा हाल्ने हो। माथिको दुईटा तपाईको साथीहरुलाई लिंक प्रोवाइड गर्ने हो। माथिको इमेज यताको मैले तपाईले जब कपी गरेर देखाए त्यो चाहिँ तपाईले साथीहरुलाई लिंक फेसबुकतिर शेयर गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले मेरो सम्पूर्ण कुरा। यहाँ चाहिँ 2FA अथेन्टिकेसन भेरिफाई गर्नको लागि यो पछि तपाईले विथड्र गर्ने बेलामा गर्दा हुन्छ, त्यो तपाईलाई म बताउने छु। मेरो भिडियोमा हेर्न सक्नुहुन्छ। त्यहाँनिर अथेन्टिकेसन कसरी भेरिफाई गर्नुपर्ने भिडियो मैले बनाएको छु 2FA अथेन्टिकेसन भेरिफाई गर्नका लागि। अनि त्यो पनि तपाईलाई मैले जानकारी दिइसकिहालेको छु। त्यो भिडियो हेर्न सक्नुहुन्छ। 2FA अथेन्टिकेसन भेरिफाई कसरी गर्न सकिन्छ भन्ने भिडियो। अनि अहिले नै यति राख्न चाहन्छु। तपाईले सम्पूर्ण कुरा देख्नुभयो। यसमा तपाईले त्यो अघि जुन वेबसाइट देखाएको थियो त्यसमा तपाईले 35,000 सतोसी विथड्र गर्न सक्नुहुन्छ मिनिमम पनि। र यो एउटा यो वेबसाइट छ। यो वेबसाइटद्वारा चाहिँ तपाईले यहाँनिर रबलहरु अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुस्, मसँग 3 जनाले चाहिँ मलाई फलो गरेको छ, तर 3 जनाले कुनैले पनि अर्निङ गरेको छैन। एकजनाले 0.03 मात्रै गरेको छ। तर मैले यसबाट कति अर्निङ गरे, सेल्फ अर्निङ भनेर तपाईलाई सम्पूर्ण कुरा देखाउँछु यहाँनिर। अनि त्यसको विथड्र पनि देखाउँछु। विथड्र प्रुफ पनि तपाईलाई अस्ति पनि देखाएको थिए, फेरि पनि देखाउँछु। अनि विथड्र गर्नका लागि चाहिँ तपाईले यहाँनिर हेर्नुस्, मसँग चाहिँ मैले चाहिँ
70 रबल 16.70 रबल चाहिँ यसबाट मैले विथड्र गरिसकेको छु। तपाईँ रेफल बिना मैले सेल्फ अर्निङ गरेको यो चाहिँ। अब म यहाँनिर फेरि अर्निङ गर्दैछु, रिप्लेमा थिच्दैछु र 1.89 रबल फेरि म अहिले 1.80 रबल यहाँ फेरि पनि म विथड्र गर्नेछु, तपाईँलाई लाइभ प्रुफ दिनेछु। हेर्न सक्नुहुन्छ म पेयरमा थिच्दैछु अनि पेयरमा थिचेर यहाँनिर पेयर एकाउन्ट हाल्नेछु मेरो। तपाईँको पेयर एकाउन्ट बनाउनु भएको छ भने म इन स्क्रिनमा दिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ। या त मेरो युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। 1.8 मैले यहाँ लगाएँ अनि यसले 2% काट्छ र 1.8 को 0.02 काट्छ, त्यो काटिसकेको छ। अनि मेरो पिन हालेँ, मैले पिन हालेर यहाँनिर मैले लाउने बित्तिकै हेर्नुहोस् अटोमेटिकली इन्स्टन्ट पे आउट हुन्छ इन्स्टन्ट। अब एउटा अर्को अन्तिममा साथ यो यसबाट पनि मैले धेरै अर्निङ गरेको थिएँ, लगभग 9 रबल मैले अर्निङ गरिसकेको छु। अनि यसले चाहिँ 1 रबल यसले विदाउट डिपोजिट यसले विथड्र दिन्थ्यो। अनि अहिले चाहिँ 10 रबल यसमा डिपोजिट गर्नका लागि यसले नोटिस दिइरहेको छ। मैले विथड्र गर्दाखेरि यो चाहिँ स्क्याम भइसकेको छ, यसबाट कामहरू नगर्नु भन्ने अनुरोध गर्दछु। अनि यसले चाहिँ यो चाहिँ अरू एकाउन्टहरू मल्टी एकाउन्ट खोलेर चाहिँ चलाएको हो कि भनेर उनीहरूले अनुसन्धान गरेको कारणले गर्दा त्यो 10 रबल यिनीहरूले इन्भेस्ट गर्नु भनेर भनिरहेको छ। तर त्यो इन्भेस्ट नगरे पनि राम्रो खालको वेबसाइटहरूले, स्क्याम नभएको वेबसाइटहरूले चाहिँ विथड्र दिइहाल्छ। अगाडिकोले दिइरहेको छ अनि त्यो भएको कारणले यसमा 10 रबल भनेर यहाँनिर नोटिस आएको छ तल रातमा। मैले विथड्र गर्ने बित्तिकै यसमा काम नगर्नु भन्न चाहन्छु। र विशेष अनि सम्पूर्ण भिडियो हेर्नुभएको लागि लाइक अनि सेयर अनि कमेन्ट अनि सब्सक्राइब गर्नुहुने सम्पूर्ण महानुभावलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। आगामी दिनमा चाहिँ तपाईँहरूले नेपालमै रहेर एकदम ट्रस्टेड साइटहरू लिएर तपाईँको माझमा आउने बाचा गर्दै आजलाई यो भिडियोमा राख्न चाहन्छु। सम्पूर्ण महानुभावहरूले सपोर्ट गर्नुभएको फेरि पनि धेरै धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।